नमस्कार साथीहरू, आज 2081 असार महिनाको 11 गते जुन 25 तारिक बजार आज 0.27% अर्थात् 5.60 अङ्कले बढेको छ। 2071 पुगेको छ आजको इन्डेक्स। हिजो पनि एउटा सिङ्गल डिजिट हामीले गेन देखेका थियौँ र आज पनि त्यो बजारको प्याटर्न कन्टिन्यू भएको छ र सिङ्गल डिजिट गेनमै बजार टुङ्गेको छ। अब यो गिरावट रोकिएको सङ्केत हो कि यो वृद्धिलाई हामीले कुन रूपमा बुझ्ने त, गिरावटको पज हो कि या इन्निङ हो त? टेक्निकल्ली फन्डामेन्टल्ली केही निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा मोटामोटी इन्फर्मेसन नै हेरौँ। 4 अर्ब 18 करोडको आज कारोबार भएको देखियो, 94 लाख कित्ताको। आज सन्तोषजनक नै थियो बजार झन्डै 1 बजेसम्म। 1 बजेपछि चाहिँ बजारमा केही बायरहरूको अभाव या सेलरहरू केही एग्रेसिभ भएको जस्तो देखियो र बजारको गेन चाहिँ डबल डिजिटबाट सिङ्गल डिजिटमा सीमित भएको छ। तपाईँले सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज फाइनेन्समा स्टार्टिङदेखि नै प्रफिट बुक भएको थियो। फाइनेन्स इन्डेक्स सबैभन्दा धेरै झरेको छ। त्योभन्दा बाहेक ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स, नन लाइफ अनि ब्याङ्किङ यिनीहरू पनि रातो छन्, झरेका छन्। र आज बजार वृद्धि भएको चाहिँ होटेल लाइन टुरिज्म, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि माइक्रो फाइनेन्स, त्यस्तै म्युचुअल फन्ड है। फाइनेन्सबाट केही सेक्टर रोटेसन हुन लाग्यो हो कि जस्तो अरू सेक्टर र यो प्रफिट बुक भएको सेक्टर र अरू सेक्टरको त्यो अप्स र डाउनको तालमेलबाट हामी देख्न सक्छौँ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने मकर जितुमायाको आज सर्किटको कारोबार भएको छ। ग्लोबल आइएमई ब्याङ्कको 84-85 जुन डिभेन्चर थियो त्यसमा आज 10% सर्किट लाग्दै 1100 ट्रान्जेक्सन भएको छ। न्यादी हाइड्रो पावर, युएसएचईसी, सिकेएचएल यो टप गेनरमा र टप लुजर्समा चाहिँ यो साधना लघु वित्त, त्यस्तै एनआइबिएल स्टेबल फन्ड, गुडविल फाइनेन्स, जानकी फाइनेन्स र शिवश्री हाइड्रो पावर चाहिँ टप लुजर्समा देखेका छन्। आरएसडिसी, एनआरएन, एनएफएस, पिएफएल, हाथवे यिनीहरू चाहिँ टप टर्नओभरमा देखेका छन्। 60,000 ट्रान्जेक्सन हुँदाखेरि 319 स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि 32 खर्ब 85 अर्बको मार्केट क्याप कायम भएको हामी देख्न सक्छौँ। यो त भयो आजको बजारको मोटामोटी इन्फर्मेसन। अब हामीले हिजो र आजको वृद्धिको एनालिसिस गरौँ। हिजो वृद्धिलाई निम्ता दिने क्यान्डल बनेकै थियो, त्यही भएर आजको वृद्धि पनि यो अपेक्षित नै हो र यसको सङ्केत हामीलाई हिजोको बजारले दिनै सकेका थियो। यसमा एउटा हामीले 3 दिन भयो बजारले यो एउटा एरिया 2077-2080 79 समथिङ होइन, यो दुईवटाको बिचमा 3 दिन भयो त्यसलाई बिट गर्न अलिक गाह्रो परिरहेछ होइन। बजारले एउटा रिभर्सललाई निम्ता दिने क्यान्डलको प्याटर्न चाहिँ बनाइसकेको छ। बजारमा 7 तरिकाले हायर लो त बनेन, बरु स्लाइटली लोअर लो चाहिँ बनायो अनि योभन्दा माथि पनि बजारले लोअर हाई बनाएको थियो। त्यो भएको हुनाले अलिकति यी वृद्धिका एटेम्प्ट भ्यालिड भयो भन्नलाई चाहिँ सर्ट टर्मको एङ्गलबाट 2080 क्लियर कट ब्रेकआउट अनि अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यो 2132 ब्रेकआउटपछि मात्रै अहिले जुन एउटा यम प्याटर्न डबल टप जुन बन्या देखिन्छ टेक्निकल्ली होइन, त्यो इन्भ्यालिड भयो भन्न मिल्छ कि। त्यही भएर यो 2-3 दिन वृद्धिमा पनि अलिकति अब भनौँ न एकदम सोलिड लगानीकर्ताको डिसिजन देखिएको भए चाहिँ अलिकति फरक सिनारियो हुन्थ्यो होला। त्यही भएर केही धागावाला क्यान्डल बनिएको छ, तथापि केही रेसिस्टेन्सहरूको ब्रेक आउट बिना अलिकति अब गिरावट टुङ्ग्यो, स्टप भयो भन यो यम प्याटर्न जुन बनाएको थियो त्यो चाहिँ इन्भ्यालिड भयो भन्नु चाहिँ अलिकति हतारो हुन्छ है। अब भोलुम माथिको कुरालाई भोलुमबाट पनि केही जज गर्न सक्छौँ। भोलुम केही दिनदेखि बढी नै आएर आएको थियो, बजारले
एभरेज मा त एभरेज भोल्युम लाई बिट गर्ने गरी नै आइराखेको छ यहाँ हेर्न सक्नुहुन्छ हामीले एभरेज भोल्युम कै लेभलमा आइसक्या छ तथापि अहिले पछिल्लो दिनहरुको भन्दा चाहिँ केही बिलो एभरेज आको छ हिजो केही राम्रो भोल्युम आको थियो हैन तै पनि एभरेजकै लाइनमा छ भोल्युम अहिलेको सबैभन्दा सकारात्मक पक्ष भनेको यो भोल्युम नै हो के हामीले चरम बियरिसमा त इवन 50 60 करोड 1 अर्ब पनि कहिल्यै नपुग्ला कि जस्तो दृश्यहरु पनि कहीं कहीं देख्यौं विशेष गरी यो चरम बियरिसमा हामीले त्यस्तो दृश्यहरु देख्यौं हैन अहिले सन्तोषजनक भोल्युम नै छ त्यस्तो नराम्रो भोल्युम अहिले छैन यो भोल्युम भनेको चाहिँ लगानीकर्ताको खरिदको चाहनालाई प्रतिबिम्बित गर्छ यसले सेलरहरुले धेरै घटेपछि एक त सेलर सकेपछि तल जाने हो अर्को सेलरहरु सकिँदै जाँदा सेलरहरुले भाउ खोज्दै जान्छन् र बायरहरुले त्यसलाई स्वीकार गर्दै जान्छन् अहिलेको दृश्य चाहिँ त्यो त्योसँग म्याच हुन्छ झन्नै झन्नै है अब समग्र नेप्सेमा चाहिँ एउटा सिमेट्रिकल प्याटर्न पनि हामी देख्न सक्छौं बजारले केही वेटिङ गर्न पर्ने एरिया हामीले यहाँ कोड गर्न सक्छौं यहाँबाट चाहिँ बजार तलतिर आइराख्या छ यहाँ देखि नै हेर्नुस् त सरी यहाँ देखि यसरी एउटै लाइनबाट रिएक्ट गरिराखेको छ मोटामोटी यसरी तपाईले बुझ्न सक्नुहुन्छ अनिहरुको यो टाइम फ्रेमबाट पनि एउटा सपोर्ट पनि माथि गइराछ रेजिस्टेंस पनि तल आइराछ कि अब यस्तो बेलामा चाहिँ यो बीचमा हामीले चाहिँ डुइङ नथिङ को स्ट्रटेजी हो के खासमा मान्छेहरुले चाहिँ त्यसो गर्छन् कि त रेजिस्टेंस ब्रेकआउट होस् अलिकति महँगोमा परियोस् कि त अलिकति अलिकति लस कभर भएको या प्रॉफिट भएको अलिकति डाउन होस् कि त यसको ब्रेकआउट बिना यो चाहिँ सेलिङ यो चाहिँ बाइङ स्ट्रटेजी अपनाउँछन् हैन त्यो छ अब सम्भावना चाहिँ के छ भन्ने सन्दर्भमा अरु इन्डिकेटरहरु हेरौं हामी एकचोटी RSI अहिले त अब 50 को लेभलमा टच भएको छ RSI ले सपोर्ट लिएको छ 47 को एरियातिर राम्रो कुरा हो MACD मा त्यस्तो आजको वृद्धिकै आधारमा केही चेन्ज आको छैन सानो एउटा ग्रीन हिस्टोग्राम बन्या छ बोलिङर ब्यान्डको मिडल ब्यान्ड क्रस भयो त एकचोटी हेरौं मिडल ब्यान्ड भन्दा बिलो छ त्यो भएको हुनाले मैले अघि नै पनि भने अहिलेकै वृद्धिमा बजार बढ्ने त सम्भावना छ नै तर आजकै वृद्धिको आधारमा चाहिँ बढी हाल्यो भन्न अलि मिल्दैन सम्भावनाको कुरा चाहिँ फेरि मन्थली टाइम फ्रेमले देखाउँछ मन्थली टाइम फ्रेममा पनि एउटा के यो जुन महिनाको क्यान्डल भयो यो हप्ता यो जुन डोजी बनेको थियो केही बजारले 2130 सम्म पुगेर यो हप्ताको अन्त्य गर्यो भने यो डोजी पनि डोजीले त के गर्छ भन्दा गिरावटको सम्भावना देखाउँछ र डोजीमै कन्क्लुड भयो भने पनि बोलिङर ब्यान्ड सम्म सपोर्ट लेला र यो हप्ता यदि बजारमा सुखद रिजल्ट आयो भने चाहिँ इवन बजारको एउटा अर्को एउटा बुलिस मोमेन्टममा इटा थप्ने निश्चित छ 50.99 को हामी फेजमा छौ RSI अहिले र RSI मा के कन्भर्जेन्स देख्न सकिन्छ हायर लो बनायो RSI ले पनि र प्राइस ले पनि हायर लो बनायो हैन MACD मा केही बाई सिग्नल आइ सकेको अवस्था छ जुन लामो समय देखि छ नर्मल्ली यहाँ देखि नै एक्युमुलेसन भएको कुरा यहाँ संकेत गर्छ र अब तपाई हामीले बिउ रोपेको चाहिँ अब फल खाने चाहिँ यो मन्थली टाइम फ्रेममा देखिन्छ र यो फेजमा देखेका कतिपय गिरावटहरु चाहिँ केवल खरीद अवसर छुटेकाहरुलाई चाहिँ एउटा लिन आएको जस्तो रूपमा बुझ्नु चाहिँ ठिकै लाग्छ मलाई चाहिँ है ल अब बजारमा त्यस्तो बजारलाई प्रभावित नै पार्ने न्यूजहरु केही पनि छैन अहिले सबै कुरा एज इट इज नर्मल चलिराछ यो बोलिङर ब्यान्डबाट यदि तपाई हेर्नुहुन्छ भने तपाईले बजारको यो ग्रेजुअल इम्प्रुभमेन्टलाई तपाईले नोटिस गर्नुपर्यो सुरुमा मिडल ब्यान्डमा टच हुने प्रयास गर्यो टच गर्न सकेन सेकेन्ड अटेम्पमा टच गर्यो थर्ड अटेम्पमा तोड्यो फोर्थ अटेम्पमा त सपोर्टै लियो बजारको एकदम क्रमिक सुधारलाई तपाईले यहाँ नोटिस गर्दै यो पोर्टफोलियो बढाउने बेला हो कित्ता बढाउने बेला हो भनेर बुझ्नुभयो भने लङ्गर टाइम फ्रेमको लागि राम्रै हुन्छ जस्तो मेरो बुझाइ छ
कतिपय सेक्टरमा अब फरक सिनारियो होला, कतिपय सेक्टरभित्र पनि स्टक्सहरू होलान्, त्यसमा पनि अब फरक सिनारियो होला, त्यो चाहिँ तपाईँ आफैले म्यानुअल्ली एनालिसिस गर्नुपर्ने हुन्छ। अब ब्रोकरहरूको चोइसले पनि अलिकति केही फरक पार्न सक्छ होइन। एकचोटि हामी फ्लोरसिट एनालिसिस पनि हेरौँ। आजको कारोबारमा ठुला ब्रोकरहरू मार्फत, अर्थात् ठुला ब्रोकर भन्ने बित्तिकै ठुला कारोबार हुने, उनीहरूको बाइङतिर ध्यान छ कि सेलिङतिर ध्यान छ त? 58 बाइङ ज्यादा छ, 1, 2, 3, 4, 5, 6, 7 10 मध्ये 7 बाइङ ज्यादा छ। त्यही भएर इभन डेली टाइम फ्रेममा केही गिरावटको सम्भावना देख्दा देख्दै पनि हामीले, अथवा रिभर्सलको त अहिले एटेम्प पनि भइरहेको छ होइन, सेलरहरू ज्यादा एकदम सचेत भएर बस्नु होला। सेल गरेको पैसालाई अब कुन सेक्टरमा लगाउने भनेर अलिकति ख्याल गरेर बस्दैखेरि बेटर हुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।